भर्खरै मात्र शपथ ग्रहण गरेर आइसक्नु भएका नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। हामी उहाँसँग छोटो प्रतिक्रिया पनि लिने प्रयास गर्नेछौँ। स्वागत छ र बधाई पनि छ यहाँलाई शपथ ग्रहण गरिसक्नु भएको छ। अब हुन त तपाईँको संसद यात्रा पहिलो पटक होइन, यसपटक संसदको शपथ लिइसकेपछि कस्तो खालको अनुभूति गर्नुभयो र आगामी दिनमा तपाईँको एजेन्डा चाहिँ के हुनसक्छ? निश्चय नै नयाँ नै अनुभूति भइराखेको छ। व्यक्तिको रूपमा निरन्तरता जस्तो भए पनि यसलाई नयाँ जिम्मेवारीकै रूपमा हामीले ग्रहण गरिराखेका छौँ, किनकि बदलिएको परिस्थितिमा जनताका बदलिएका आकाङ्क्षाहरू, जनताका बदलिएका अपेक्षाहरू को आधारमा हामीले हाम्रो जिम्मेवारीलाई निर्धारण गर्नुपर्ने हुन्छ। यस अर्थमा अब व्यक्तिको रूपमा जिम्मेवारी निरन्तरताको जस्तो देखिए पनि यसलाई नयाँ जिम्मेवारीको अर्थमा हामीले ग्रहण गरिराखेका छौँ र नयाँ जिम्मेवारी बोधका साथ हामी यहाँ प्रवेश गरिराखेका छौँ। अब जहाँसम्म हाम्रा एजेन्डा भनेका आजका मुलुकका एजेन्डा हुन्, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गर्नुपर्ने आजको आवश्यकता छ। त्यसको निम्ति अब राजनीतिक स्थिरता स्वाभाविक ढङ्गले एउटा प्राथमिकता बन्न पुग्छ। मुलुकको आर्थिक अवस्थामा सुधार अहिलेको अर्को महत्त्वपूर्ण एजेन्डा बन्न पुगिराखेको छ। अब यहाँ सबै खालका मान्छेलाई मुलुकको आजको अन्तर्राष्ट्रिय राजनीतिको परिदृश्यभित्र नेपालको भूमिका कहाँनिर हुन्छ भन्ने कुराको पनि मान्छेमा विभिन्न जिज्ञासाहरू छन्। यो स्थितिमा पनि एउटा सन्तुलित र जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्ने छ नेपालले। यी सबै काम गर्नको लागि सुशासन अपरिहार्य शर्त बन्न पुगिराखेको छ र यी सबै कुरामा नयाँ जनतामा एउटा नयाँ आशा र विश्वासलाई जागृत गरेर जनता स्वयंलाई पनि यो महान अभियानमा सहभागी गराएर सँगसँगै लैजानुपर्ने आजको आवश्यकता लाई ध्यानमा राखेर यही वरिपरि हामीले हाम्रा जिम्मेवारीहरूलाई निर्धारण गर्छौँ। अब यति बेला राजनीतिक दलहरूलाई सबैभन्दा मुख्य विषय भनेको सरकार कसरी दिने, अब नेपाली जनतालाई नयाँ सरकार कसरी दिने भन्ने कुरा एकदमै चासोका साथ हेरिएको छ र राष्ट्रपतिले 10 गतिभित्र नयाँ सरकार दिइसक्नु पर्ने गरी यो छोटो अब 3 दिनको मात्रै समय सीमा छ। नेकपा माओवादी केन्द्रले शपथ ग्रहण अगाडि संसदीय दलको नेता नै चयन नगर्ने भनेर अहिलेसम्म संसदीय दलको नेता नै चयन गरिसकेको अवस्था छैन। हुन त आज दलको बैठकबाट संसदीय दलको नेता त चयन हुनेछ। अब सरकार गठनका लागि नेकपा माओवादी केन्द्रले जुन दावेदारी प्रस्तुत गरेर आएको छ, सत्ता समीकरण चाहिँ कसरी अगाडि बढ्छ? नेकपा माओवादी केन्द्रले छोड्दैन छोड्ने गठबन्धनमा सरकार निर्माणको लागि आवश्यक क्रियाकारी भइराखेको छ अहिले वर्तमान गठबन्धन नै अहिले गठबन्धनभित्र सरकार निर्माणको लागि ग्रहकारी भइराखेको छ अहिले। यति कुरा बुझ्नु पर्याप्त हुन्छ। नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्वको लागि आफ्नो दावेदारी बलियो रूपमा प्रस्तुत गर्छ गठबन्धन, यो छोड्ने लिने दिने कुरै नै होइन नि। अब्सोल्युट मेजोरिटी कुनै पार्टीको नभइराखेको स्थितिमा आजको गठबन्धन आजको अनिवार्य आवश्यकता भयो, अपरिहार्यता भयो र त्यो गठबन्धन कसरी हुन्छ, के गरेर हुन्छ, आपसी समझदारी र सल्लाहको आधारमा हुन्छ। धन्यवाद। अब भर्खर मात्र नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतको हामीले प्रतिक्रिया ल्याएका थियौँ। यति बेला कङ्ग्रेसको तर्फबाट टिकट नपाइसकेपछि बागी उम्मेदवारी दिनुभएर निर्वाचित हुनुभएको अमरेश कुमार सिंह पनि हामीसँग हुनुहुन्छ। हामी उहाँसँग छोटो प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। स्वागत छ, यहाँलाई बधाई पनि छ। हस्, धन्यवाद। अब तपाईँले निर्वाचित भएर आइसकेपछि सङ्घीय संसदमा आफ्नो प्रतिनिधित्व जनाइसकेपछि आगामी दिनमा सङ्घीय संसदमा तपाईँको भूमिका कस्तो रहन्छ, तपाईँको एजेन्डाहरू के छन्, अलिकति प्रश्न पार्नुहोस्। एउटा कुरा त, पहिला त स्वतन्त्र उम्मेदवार भन्नुभयो, स्वतन्त्रता सबभन्दा बढी प्यारो चिज हो। स्वतन्त्रताको लागि नै यत्रो हाम्रो पुर्खाले, हाम्रो अग्रजहरूले बलिदान गरेको, शहीद भएको अथवा जेल नेल गएको, म वास्तवमा स्वतन्त्र भएको छु र देशमा जुन व्यथित छ, जो सरकार र सरकारका मन्त्री प्रधानमन्त्री अथवा केही कर्मचारी आफूलाई कानुनभन्दा माथि ठान्ने, संविधानभन्दा माथि ठान्ने र एउटा मन परितन्त्र चलिरहेछ जसको प्रभाव नेपाली जनतामा देखिरहेछ, नेपाल राष्ट्रमाथि देखिरहेछ, त्यो स्थितिलाई हामी उजागर गर्छौँ र त्यसलाई कसरी कम गर्ने त्यसको लागि निरन्तर खबरदारी आफ्नो संसद, सडक र सञ्चार माध्यमबाट गर्छु। अब त्यो गर्छौँ भनिरहँदाखेरि तपाईँको भूमिका कसरी प्रस्तुत हुनुहुन्छ त्यो गर्नका लागि? त तपाईँ एक्लैले होइन, यसको लागि त के हुन्छ भने हामी लाइक माइन्डेडको ग्रुप बनाउँछ नि, पार्टी नबनाए पनि ग्रुप त भन्छ नि, हाम्रो एजेन्डा बाइज हामी दोस्ती त हुन्छ नि। आखिर यो संसदमा विभिन्न विचारदेखि लिएर विभिन्न पेसाबाट प्रतिनिधित्व भएको छ। यो संसद पहिलाको संसदभन्दा अलिक पृथक छ, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व भएको कारणले होस्, चाहे राप्रपाको प्रतिष्ठाका कारणले होस् अथवा जनमत पार्टीको प्रतिनिधित्व भएको कारणले होस्, चाहे राष्ट्रिय उन्मुक्ति पार्टीको प्रतिनिधित्व भएको कारणले होस् र यहाँ केही गर्ने र केही उठाउने, त्यस कारणले यो संसद कुनै पनि सरकार जो भ्रष्टाचार गर्छ, व्यथिति लाउने सरकारलाई
फलामे चुरा हुन्छ र उनीहरूसँग म सहकार्य गर्छु। यसको मतलब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतका दलका प्रतिनिधित्व गर्ने सांसदहरूसँग सहकार्य गरेर तपाईँको आफ्नो एजेन्डा स्थापित गर्नका लागि अगाडि बढ्नु? हामी सबैसँग लाइक माइन्डेड, इभन काङ्ग्रेसमा पनि राम्रो मान्छे छ भने उसँग सहकार्य गर्छु नि। र इभन तपाईँलाई म बताउँछु, एमालेका साथी यदि राम्रा छन् भने देशहित र देश र जनताहितमा काम गर्ने साथीहरूको हामी एउटा समूह बनाएर पनि हामी उठाउँछौँ, किनकि भ्रष्टाचार कम हुनु पऱ्यो, कानुनी राज्य हुनु पऱ्यो र जुन गरिबको हाम्रो छोराछोरी युवाहरू विदेश जाने जुन परिपाटी छ त्यसलाई आफ्नै देशमा रोजगारीको सृजना गर्ने, व्यापारको वातावरण बनाउने र यो देशमा कसरी भित्री राख्न सकिन्छ त्यसको लागि पहल गर्ने। यति बेला चाहिँ प्रभु शाह लगायतका सांसदहरूसँग मिलेर नयाँ पार्टी गठनका लागि गृह कार्य गरिरहेको भन्ने खालका चर्चाहरू पनि त्यो त्यो गलत हो। अनि छलफल भइरहेको छ कुनै पार्टी गठन गर्ने प्रक्रियामा, म अहिले छलफल त भएको छ होइन, छलफल त हुने नि, अहिले त तपाईँसँग पनि छलफल भइरहेछ नि, होइन पार्टी गठनकै लागि तपाईँसँग छलफल भइरहेछ, यसको अर्थ म तपाईँको आदि टिभी त ज्वाइन गर्दैन, छलफल हुने बेग्लै कुरा हो तर निर्णय गर्ने फरक कुरा हो, छलफल र निर्णय फरक हो। यदि यो कुरामा सकारात्मक होइन, सकारात्मक होइन, तपाईँले मलाई शब्द मान्न बाँध्नु, शब्दकै खेलले त म पिएचडी गरेर हो नि, अनि त्यस कारणले म तपाईँलाई यति मात्र भन्छु कि अहिले म स्वतन्त्र भएको छु, जनताको अभिमतको सम्मान गर्दै म स्वतन्त्र नै रहन्छु, त्यति म तपाईँलाई नो बडी नो टुमोरो भन्छ अङ्ग्रेजीमा, भोलि कसैले देखाएको छैन, भोलि कस्तो घटनाक्रम विकास हुन्छ त्यही अनुसार भोलिको निर्णय गर्दै जान्छु।